नमस्कार दर्शकदिन तपाईँलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा नयाँ स्कलरसिप रिपोर्टका साथ म उपस्थित भइसकेको छु सदाको सदाखेरि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबरी बेलायकनलाई दबाउन नबिर्सिनु होला यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोला आउनुहोस् आजका विषयवस्तुतर्फ लाग बिहानै हेर्दा हेर्दै बस दुर्घटना हुँदा तेह्रजनाको मृत्यु तिसजनाभन्दा बढी घाइते पुरा भिडियो हेर्नुहोस् प्रधानमन्त्री ओली पदमुक्त नहुँदै अर्को सरकारको गठनको आह्वान धारा छिहत्तर पाँच बोमोजिम अन्तर्गत पनि आफ्नै प्रधानमन्त्री बन्ने ओलीको दाउ ओली प्रति लक्षित गर्दै रामकुमारी झाँक्री भन्छन् अहंकार उस्तै छ अन्याय विरुद्ध विरोध निश्चित छ दर्शक बिन अब अर्को घटनातर्फ पाकिस्तानको दक्षिणतर्फ सिन्ध प्रान्तको सुकुर जिल्लामा एउटा यात्रु भरिएको बस दुर्घटना हुँदा त्यसमा यात्रा र कम्तीमा तेह्र जनाको मृत्यु भएको छ प्रहरीका अनुसार बिहबार बिहानै भएको उक्त दुर्घटनामा अरू तिसजना भन्दा बढी घाइते भएका छन् बान्जा प्रान्तको मुलतारबाट सिमदाको राजधानी कराँची सहर तर्फ गइरहेको बस दुर्घटनाग्रस्त भइरहेको सुकुरका वरिष्ठ प्रहरी अधिकृत इरफान सुमले जानकारी दिएका छन् त दुर्घटनाका बारेमा अनुसन्धान जारी गरिएको भए पनि घुमाउरो राजमार्गमा चालकले बस तीव्र गतिमा चलाएको प्रत्यक्ष दर्शकको भनाइत गर्दैन घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचार गरिरहेको छ रहिर क्षेत्रमा प्रहरी प्रमोम अख्तरले समाचार दिएका छन् छ जनाको निकै गम्भीर अवस्था बताएका छन् र तेह्र जनाको मृत्यु भएको जानकारी गराएका छन् जटिल घाइते भएका मानिसलाई अक्सिजनको सहायता लिएको छ दर्शक समाचारबाट राष्ट्रपति र प्रधानमन्त्रीको अल्झेलपूर्ण नियति राष्ट्रिय सभाको सदस्यका लागि भएको निर्वाचनमा नेकपा एमालेका अधिकारी निर्वाचन माओवादी केन्द्रका का कार्यवाहीमा का गुमाएका छन् सर्वोच्च अदालतको आदेश अनुसार पद गुमाएका रामबहादुर थापा बादललाई विपक्षी गठबन्धनका उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले पराजित गरेपछि मुलुकको राजनीति पुनः तरङ्गी बनेको छ एकातिर कोभिडको दोस्रो लहरका कारण अक्सिजन र उपचारको अभाव दिनौ सयौँ जनताले ज्यान गुमाइरहेका छन् गत सालको बन्दाबन्दीले दिएको चोट निको हुन नपाउँदै पछिल्लो पटकको बन्दाबन्दीले ज्याल मजदुरी गरेर बिहान साँझ छाक टार्ने मजदुरहरूको बिचल्ली भएको छ भोग टार्ने विकल्प उनीहरूसँग केही छैन साना बालबालिकाहरू अर्कोतिर सरकार भने जनताको पीडित प्रति संवेदनशील बन्नुको सट्टा आफ्नो कुर्सी जोगाउनकै लागि एकपछि अर्को गैर जिम्मेवारीका पूर्ण निर्णय गरेर मुलुकहरूलाई अन्धकार सुरुङतर्फ धकेल्ने केन्द्रित देखिनु मुलुककै लागि दुर्भाग्य अवस्था हो अहिलेको आवश्यकता पूर्ण राजनीतिक शक्तिहरू एकजुट भएर कोरोना नियन्त्रण गर्ने अभियानमा लाग्नुपर्ने हो तर यसको विपरीत दलहरूले निष्कर्ष नि नयाँ सरकार गठनको जेटघाटमा लागेका छन् भने ओली सरकार नेपालको जनताको भोग र रोग स्वास्थ्य प्रति बेखबर जस्तै छ कुर्सी जोगाउने तरमान बन्नेका लागि बालुवा बालुवाट र शीतल निवासी ओहर दोहोर गर्नु नै प्रधानमन्त्रीको दैनिक रहेको छ जसपा संसदका नेतृत्व होस् काङ्ग्रेस संसदीय का नेतृत्व होस् माओवादी संसदको नेतृत्व होस् वा अन्य कुनै संसदको नेतृत्वलाई विपक्षीय दलहरूले समर्थन गरेर मुलुकमा विरोधको शासन कायम रहेको सन्देश प्रवहान गर्नुपर्ने आजको आवश्यकता हो होइन भन्ने पटक पटक प्रहार गरिँदै आएको नेपालको संविधान पूर्ण रूपमा च्याति खतरा खतरापन्न हुने तर्फ दलीय नेतृत्वको ध्यान केन्द्रित हुन जरुरी छ छ समयमा उपयुक्त निर्णय गर्न नसकेमा पछि पछुताउनु सिवाय केही बाँकी रहने छैन दर्शक दिन यो तपाईँमा आज आजका मुख्य समाचारहरू राखिसकेका छौँ नयाँ नयाँ रिपोर्टका साथ फेरि पनि उपस्थित हुने नै छौँ अहिलेलाई भने बिदा दिनुहोस् हस्त धन्यवाद